हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि यो जाडोको मौसममा एकदमै तातो खानालाई पनि मिठो बनाउनलाई पनि छिटो थिचेको मुलाको झोल तरकारी लिएर आएकी छु। सजिलै बनेर तयार हुने यो रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यो रेसिपी बनाउनको लागि मैले यहाँनिर एउटा मुलालाई सफा गरेर लिएकी छु। अब यो सफा गरेर लिएको मुलालाई यसरी चाना-चानामा काटेर तयार गर्ने। यसरी यो गोलो चानामा काटेर तयार गरेको मुलालाई अब भने हामीले थिच्नु पर्ने हुन्छ। यसरी कुनै पनि सिलौटा या खलको सहायताले मैले भने यसलाई यसरी हल्का थिचेर तयार गरे। हेर्नुस् त, यतिको थिचेर सबै मुलालाई रेडी गरिसकेपछि अब भने हामी यो थिचेको मुलाको एकदमै टेस्टी झोल तरकारी बनाउन सुरु गरौँ। त्यसको लागि मैले एउटा भाँडा तताउन राखिसके र तातेको भाँडामा राखे तेललाई केही बेर राम्रोसँग तात्न दिएपछि यसमा राखे सानो चम्चाको 1 चम्चा 5 फुरन फुराउनका लागि। 5 फुरन राम्रोसँग फुराइसकेपछि यसमा मैले राखे 2टा सुकेको खुर्सानी। हजुरले पिरो कतिको खानुहुन्छ त्यो अनुसार खुर्सानी थोरै या धेरै राख्न सक्नुहुन्छ। खुर्सानी राखेसँगै यसमा मैले एउटा मिडियम साइजको काटेको प्याज राखे। अब भने ग्यासको हिटलाई मिडियममा राखेर यो प्याजलाई राम्रोसँग चलाएर ब्राउन हुँदासम्म पकाउने। प्याजलाई केही बेर यतिको चलाएर पकाइसकेपछि अब भने यहाँ प्याजको कलर चेन्ज भइसकेको छ। प्याजको कलर यतिको चेन्ज भएपछि यसमा राख्ने काटेर राखेको आलु र प्याजलाई अब सँगसँगै हामीले केही बेर चलाएर भुट्ने। प्याज र आलुलाई केही बेर राम्रोसँग भुटिसकेपछि अब भने यसमा राख्ने बेसार राखे सँगसँगै यसमा राखे मैले अदुवा र लसुनको पेस्ट राखेसँगै यसमा राखिदिने थोरै रातो धुलो खुर्सानी राखे सँगसँगै अब यसमा राखिदिने जिरा र धनियाको मिक्स धुलो मसला। यो मसला राखिसकेपछि ग्यासको हिटलाई एकदमै लोमा राखेर केही बेर राम्रोसँग चलाएर भुट्ने। यसरी सबै मसलाहरूलाई केही बेर राम्रोसँग चलाएर पकाइसकेपछि अब भने यसमा राखिदिने मसिनो गरी काटेको टमाटर राखे सँगसँगै यसमा राखिदिने स्वादअनुसार नुन राखिदिसकेपछि अब हामीले यो टमाटरलाई सबै मसला र आलुसँग मिक्स गरेर केही बेर चलाइदिने। एकैछिन यसलाई पकाइसकेपछि अब भने हामीले यसलाई छोपेर लो हिटमा 2 देखि 3 मिनेट राम्रोसँग पाक्न दिने। आलु र टमाटरलाई गल्न दिने। केही बेर यसलाई हामीले छोपेर पकाइसकेपछि अब भने यहाँ टमाटर राम्रोसँग गलिसकेको छ। अब गलिसकेको टमाटरलाई राम्रोसँग चलाइदिने र यसलाई म्यास गरेर यसबाट एउटा ग्रेभी तयार गर्ने। केही बेर यसलाई यतिको चलाएर टमाटरलाई म्यास गरिसकेपछि मजाको ग्रेभी बनेर यहाँ तयार भइसकेको छ। यतिको ग्रेभी तयार भइसकेपछि अब यो मसला ग्रेभीमा हामीले थिचेर राखेको मुलालाई हालिदिने। थिचेर राखेको सबै मुला हालेसँगै ग्यासको हिटलाई चाहिँ अब मिडियममा राखिदिने र यो मुलालाई सबै टमाटरको ग्रेभीहरूसँग मजाले चलाएर एकछिन मिक्स गरिदिने, पकाउने। केही बेर यो टमाटरको ग्रेभीसँग मुलालाई पकाइसकेपछि अब भने यसमा झोल हाल्ने। हजुरले कतिको ग्रेभी खानुहुन्छ या झोल खानुहुन्छ त्यो अनुसार यसमा पानी राख्नुहोला। 1 ग्लास मात्र पानी राखेर यसलाई छोपेर 10 मिनेट जति पकाउनु भयो भने चाहिँ यो एकदमै ग्रेभी खालको तरकारी बनेर तयार हुन्छ। म भने यसलाई झोल तरकारी बनाउँदैछु, त्यसैले यसमा मैले अर्को 1 ग्लास पानी पनि थपेँ। हजुरलाई कस्तो मन पर्छ हजुरले त्यही अनुसार नै यो मुलाको तरकारी बनाउन सक्नुहुन्छ, ग्रेभी या झोल। मैले भने झोल बनाउँदैछु त्यसैले यसमा पानी थपेँ र यसलाई छोपेर अब नचलाई 10 मिनेट लो हिटमा पाक्न दिएँ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यसलाई छोपेर पकाएको 10 मिनेट भइसकेको छ। हेर्दै खाउँ लाग्दो यो मुलाको झोल तरकारी बनेर यहाँ तयार भइसकेको छ। यसरी बनाएको यो मुलाको झोल तरकारी यो जाडोको महिनामा तातो भातसँग खाँदा एकदमै मिठो हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि बनाएर ट्राई गर्नुहोला। हजुरले यसरी बनाएको मुलाको तरकारी त पक्कै पनि खानुभएको छैन होला। हजुरले यो रेसिपी ट्राई गर्नुभएपछि कस्तो लाग्यो हजुरको प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियो मन परेमा यसलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिटो मिठो नयाँ रेसिपीको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।